नमस्कार सम्पूर्ण मित्रहरुमा लसो फ्याफुल्ला टसिदिले आज पनि हामी नयाँ विषयलाई लिएर उपस्थित भएको छु। आज हामी एकदमै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला र तपाई र तपाई आफ्नो परिवारको बारेमा के कस्तो छ यो आउने वर्ग ढुक्लोमा के कस्तो ग्रह छ भन्ने थाहा पाउनु लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब सुरु गरौँ। सुरुमा अब यसपालि चाहिँ हाम्रो जुन ड्रैगन वर्ग ड्रैगन अब ढुक्लो भन्छ ढुक्लो अथवा नेपालीमा त्यसलाई गरुड वर्ग भन्छन् र इङ्ग्लिसमा ड्रैगर ड्रैगन इयर र अनि हामी त्यस्तै तामाङ जातिहरू चाहिँ मुलापुखरी अथवा गुरुङ समुदायहरू चाहिँ अब मुपरी भन्छ उहाँहरूले चाहिँ अब आफ्नो भाषामा जे जस्तो भने पनि आखिरमा त्यो गरुड ड्रैगन ढुक्लो एउटै हो। अब यो ढुक्लोमा चाहिँ अनि कुन कुन वर्गलाई के छ भन्ने कुरा अब केही हामी जानकारी गराउन चाहन्छु किनकि अब यो साल सुरु भएपछि अब हामी सबैलाई अब नयाँ सालमा नयाँ वर्ग नयाँ लो अनुसार सबैलाई ग्रह लागेको हुन्छन् के कस्तो त्यसबारे अलिकति केही आफूले जानेसम्मको जानकारी गराउन चाहन्छु। यस वर्ष सुरुमा एक नम्बरमा चाहिँ गरुड वर्गको लागि चाहिँ एकदमै ठुलो ग्रह छ। ग्रह भन्नाले अब उहाँको काक हो भन्छ जुन स्वग्रह यसपालि जुन गरुड वर्ग छ उहाँहरूको लागि चाहिँ एकदमै यो लोकक भन्छन् कसैले अथवा काक पनि भन्छन् अनि वर्ष बाध ग्रह अथवा खड्को पनि भन्छन्। एक नम्बरमा यो गरुड वर्गको लागि चाहिँ एकदमै ठुलो ग्रह छ अनि उहाँहरूलाई एकदमै यसपालि धेरै कुराबाट चाहिँ उहाँहरूले सचेत रहनुपर्ने हुन्छन् यो काग हुनेहरूको लागि जुन गरुड वर्ग ढुक्लोहरूले उहाँहरूलाई एकदमै ठुलो बाधक वर्ग पर्दछन्। त्यसैले गर्दा यो वर्ष उहाँहरूले चाहिँ विशेष गरी अब नयाँ घरहरू बनाउनु अलिकति मिल्दैनन् अब त्यसै गरी विवाह नगर्ने जग्गा जमिनहरू किनबेच त्यति नगर्ने होला अनि घर गहनाहरू किनबेच अब मोटर गाडीहरू किनबेच जस्ता विभिन्न महत्त्वपूर्ण शुभ कार्यहरू चाहिँ अलिकति नयाँ कार्यहरू चाहिँ नगर्नु होला सकभर। अब सधैँ गरिरहेको चाहिँ त चल्छ तर नयाँ नयाँहरू सुरु त्यति नगर्नु यदि गर्नै परेमा चाहिँ अब उहाँहरूले अब धेरै नै त्यो ग्रहहरू फाल्नुपर्ने हुन्छन्। त्यसको लागि अब उहाँहरूले सुरुमा त अब जुन कक भन्ने ग्रह फाल्नुपर्ने हुन्छ लोकक भन्ने त्यो लामा विधिबाट आउँछन् अनि तपाईँहरूको अब गुरु लामाहरू को हुनुहुन्छ कहाँबाट कसरी हुन्छ त्यो लोकक ग्रह चाहिँ फाल्नुपर्ने हुन्छन्। त्यसपछि अब उहाँहरूले अब त्यो पात्र अनुसार के हुन्छ अब क्षेत्र गर्ने अनि आयु वृद्धिको लागि अब क्षेत्र छेसुङहरू पाठ गर्ने र अनि ठुल्ठुलो रेमोर्चाहरूको दर्शन गर्ने छेवाङहरू लिने अनि अभिषेकहरू ग्रहण गर्ने त्यसै गरी सक्यो भने अब कङ्गिरो भूमहरू त्यस्तो प्रज्ञा पारमिता पाठहरू अनि त्यस्तै नसकी अब घिटिक अथवा घेतुङ्बाहरू अनि दोमङहरू पाठ गर्न सकिन्छन्। त्यसै गरी अनि घ्यानकातुकहरू त्यसलाई धेरै पटक घ्यानकातुकहरू पढे पनि धेरै नै ग्रहहरू अलि शान्ति हुन्छन्। त्यसै गरी अनि बुट्टीहरू लगाउने ग्रहको लगायतका यस्ता उपायहरू गरेर पनि ग्रहलाई चाहिँ शान्ति पार्न सकिन्छन्। एक नम्बरमा यो ढुक्लो अर्थात् गरुड ड्रैगन वर्गहरूको लागि चाहिँ उहाँहरूलाई अलिकति एकदम ठुलो ग्रह छ। त्यसपछि दुई नम्बरमा रहेको छ कुकुर वर्ग वा खिरो भन्छन्
खिलो कुकुर वर्ग उहाँहरूको लागि चाहिँ यसपालि एउटा धुनसुर भन्ने ग्रह रहेको छ। धुनसुर अर्थात् सप्तकोणी भन्छ नेपालीमा त्यसलाई, सप्तकोणी अनि कसैले अब साढे सात पनि भन्दछन्। यो पनि ठुलै ग्रह हो, साढे सात भन्नाले एकदमै दोस्रो नम्बर पर्छ यो ग्रह। यो धुनसुर ग्रह हुनेहरूको लागि यसपालि एकदमै अलिकति उहाँहरू पनि अलिक नराम्रै छ। त्यस ग्रहले गर्दाखेरि शत्रुहरू बढ्ने, विभिन्न किसिमको डा इच्छाहरू गर्ने, मान्छेले झै झगडाहरू हुने, विभिन्न किसिमको मुद्दा मामिला समेत खेप्नु पर्ने हुन्छन्। त्यसैले गर्दाखेरि सकभर झै झगडा गर्ने ठाउँमा नजानु होला, अलिक खानपानमा पनि जोगिनु होला, अलिकति स्वास्थ्यमा गडबड हुन्छन्। विवाह पनि सकभर नगर्नु होला यसपालि जुन लगनहरू परेको छ भने, अनि कुनै नगरी नहुने एकदमै त्यस्तै महत्त्वपूर्ण एकदमै इम्पोर्टेन्ट रहेछ भने, अब त्यस्तै ग्रहहरू मन्साएर धर्मगुरुहरूबाट त्यसलाई समाधानहरू गरेर मात्रै गर्नुहोला। अनि यस्तै उहाँहरूले पनि अब धुन्सु ग्रह फाल्नुपर्ने, धुमङ पाडाहरू गर्नुपर्ने, त्यस्तै तोक्सुङ पाडाहरू भन्ने धेरै नै यो पाठहरू आउँछन्। ग्याल्छेन चेमो अनि ढाला साङ चेर्गेम आदि डुङ्गाहरू राखेर अनि बुट्टी लगाएमा त्यस ग्रहबाट अलिकति सहज र अब राहत पाइन्छ। अब केही हातमा ग्रह शान्ति हुन्छन्। कुकुर वर्गको लागि यसपालि धुन्सुर रहेको छ र अनि त्यस्तै धर्मगुरुहरूबाट अब पातहरू हेरेर अब के गर्नुपर्ने छ त्यसरी सावधान गर्न सकिन्छन्। र तिन नम्बरमा रहेको छ बाँदर वर्ग, त्यसपछि बाँदर वर्ग र मुस वर्ग। मुस र बाँदर लागि यसपालि चाहिँ थुनसुम भन्ने ग्रह छ। थुनसुम ग्रह भएको यो बाँदर वर्ग र मुस वर्गको लागि पनि यो एकदमै ठुलै ग्रह हो, तेस्रो नम्बरको ग्रह हो। त्यो थुनसुमलाई अथवा कुनैले अब शनि पनि भन्छन् अथवा उल्का पनि भन्छन् नेपालीमा, विशेष गरी तिर अनुकूल भन्छन्। यो ग्रह लाग्नेहरूलाई एकदमै उहाँहरू पनि एकदम जोगिनु होला, धेरै विभिन्न कुसङ्गतको साथीहरूसँग नहिने होला, अनि अलिकति पैसाको कारोबारहरू हतपत नगर्नु होला, कसैलाई ऋण दिने झट्ट विश्वास गर्नु अलिकति गाह्रै छ। त्यसै गरी मृतकहरू भएको ठाउँमा लास पोल्ने ठाउँमा चानतिर नजाने, बिरामीहरूको धेरै नै त्यो नजिक नजानु अथवा बिरामीको सायर सुयरमा चाहिँ अलिकति सकभर अलि टाढै भएपछि पनि राम्रो हुन्छ। अनि त्यस्तै त्यस्तै अब विभिन्न किसिमको ग्रहहरू हुन्छन्, अनि अरू पात्रमा हेरेर अनि सोक तेल, लुई तेल, वाङ तेल, लुङ तेल, लादेल आदि हेरेर चाहिँ मन्साउने पन्छाउने, अनि विशेष गरी तिर अनुकूल ग्रह फाल्ने, लुङ्दा राख्ने, क्षेत्र गर्ने बुटियाहरू लगाउनाले यो ग्रहलाई अब शान्ति पार्न सकिन्छन्। त्यस्तो महत्त्वपूर्ण नगरी नहुने एकदम धेरै नै महत्त्वपूर्ण शुभ कार्यहरूको लागि गर्नुभन्दा पहिला चाहिँ यी ग्रहहरू पन्छाएर गरेमा एकदमै चाहिँ अब राम्रो होला भन्ने छ। त्यसपछि चौथो नम्बरमा रहेको छ भेड वर्ग र गाई वर्ग। भेड वर्ग र गाई वर्गलाई पनि यो सालमा शिशे भन्ने ग्रह चलेको छ। शिशे ग्रह, शिशे भन्नेले अब नेपालीमा त्यसलाई चतुर्घाती भन्छन्, चतुर्घाती ग्रह। त्यसैले गर्दाखेरि यो ग्रह लाग्ने हुँदा उहाँहरू पनि एकदम अलिक सतर्क रहनु होला, अलिकति साह जाने, सातो कमजोर हुने हुन्छन्, अनि व्यापार व्यवसायमा अलिकति घाटा हुने, अनि विदेशको यात्रा पनि त्यति अलिकति अब गाह्रो हुने, त्यस्तै महँगो वस्तुहरू किनबेच अलिक नगर्दा राम्रो होला। अनि त्यस्तै शनिको प्रभावले गर्दाखेरि अलिकति अलिकति अब गाह्रै छ।
अनि उहाँहरूलाई अब उपाय चाहिँ के छ भने अब यो शिशुको ग्रह काट्ने फाल्ने अनि त्यसपछि सक्यो भने दबङ पाठहरू गर्ने ढोलमा तारादेवीको पूजाहरू धर्मपालाको सोल्घाहरू अनि कुबेरको पूजा याङ्खुहरू गर्ने लुङ्ताहरू राख्ने जन्द्रबुटी लगाउने आदि आदि यी कार्यहरू गरेर यस ग्रहलाई चाहिँ अब मन्साउन सकिन्छन्। धर्मगुरुबाट विशेष गरी अनि यो बर्खा गडुल बर्खाको लागि चाहिँ एकदम मेन एकदमै ठुलो ग्रह रहेछ। त्यसैले गर्दाखेरि जो कोही गडुल बर्खा हुनुहुन्छ उहाँहरू एकदमै यो लोकक ग्रह चाहिँ अब सकभर फाल्नुहोला। अब आफ्नो को छ अब धर्मगुरुहरूसँग सम्पर्क गरेर अनि यी ग्रहहरू चाहिँ मन्साउनु गरेमा अब पक्कै पनि यो ग्रह शान्ति हुनेछन्। र यसै गरी हामीले अब सकभर पुण्य अर्चनाहरू गऱ्यो भने अब पुण्यको प्रभावले पनि ग्रहहरूले चाहिँ हामीलाई त्यति ठुलो हानि गर्न सक्दैनन्। यदि हामीले कर्म चाहिँ राम्रो गरेको छैन भने त्यसप्रति कुकर्मको फल र ग्रहको प्रभावले गर्दाखेरि हामीले धेरै नै हानि नोक्सान हुने सक्छन्। त्यसैले हानि नोक्सान भएर पछि गर्नुभन्दा पहिला राम्रोसँग आफ्नो समय मिलाएर अब कुनै आफ्नो आफूले विश्वास लाग्ने अब मान्ने खाने गुरु धर्मगुरु लामा अथवा को हुनुहुन्छ आफ्नो विश्वास हुने उहाँहरूप्रतिसँग चाहिँ अब हजुरहरूले यी दशग्रहहरूलाई हेराएर मन्साउने पन्साउने फाल्ने आदि गरेमा चाहिँ अब पक्कै पनि तपाईँले यस ग्रहबाट चाहिँ छुटकारा पाउने हुनेछ भन्ने आशा गर्दछु। र त्यसै गरी अनि अन्य लोहाहरूले पनि अब धेरै अब त्यस्तै ग्रहहरू त हुन्छन् तर विशेष एकदम ग्रहहरू चाहिँ यसपालि यी वर्गहरू चाहिँ एकदमै रहेको छन्। अन्य वर्गहरूको लागि भने यसपालिको जुन नयाँ पात्र आउँछन् नयाँ पात्रमा अब जुन सोकदेल वाङदेल लुइदेल लुङदेल सोकदेल भन्ने आदिहरू ग्रहहरू हुन्छन्। स्वास्थ्यमा बाधा आयुमा बाधा आर्थिकमा बाधा भाग्यमा बाधा आफ्नो कार्यमा बाधा आदि आदि यस्ता ग्रहहरू हेरेर समाधान गर्न सकिन्छन्। अनि तपाईँ र तपाईँ आफ्नो सपरिवार परिवारको दश ग्रहहरू बेलैमा मन्छाई पन्छाई सुरक्षित रहनुहोला यस ग्रहको प्रभावबाट भन्दै आजको हामी यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम्।